रवि लामिछाने पक्राउ गरिएको भन्दै पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताको नाराबाजी रवि लामिसाने पक्राउको विरोधमा काठमाडौँ र पोखरामा एकसाथ उत्रिए रासोपा कार्यकर्ता मर्न तयार हुनुहुन्छ भने म पनि तयार छु राष्ट्रिय स्वतन्त्र पार्टीका सह प्रवक्ता मनिष झाको भनाए झाले भने रवि लामिसाको गिरफ्तारी सरकारको कुण्ठा र प्रतिशोध मात्र हो रासोपा नेता सोणी मुवाग्लेको दावी नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्ने संगठित अपराधी अहिलेको मन्त्री परिषदमा छन् राजनीतिक प्रतिशोध साध्न सरकारले अदालतको समेत को रासोपाको आरोप सरकार मरे पनि न्यायालय मरेको छैन सभापति निर्धक्क हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डिपी अर्यालको रविको नयाँ नाटक पनि सुपर फ्लप हुन्छ नेकपा एमालेका नेता सूर्य थापाको टिप्पणी लामिसानेको पक्राउलाई लिएर भएको विरोध प्रति असन्तुष्टि व्यक्त रासोपा प्रवक्ता मनिष झाले भने देउबाल लोकतन्त्रका सबैभन्दा ठुला ठग हुन् रवि लामिछानेलाई भोलि अदालतमा उपस्थित गराइने रासोपाका शीर्ष नेताहरू राज्यको षड्यन्त्रमा नगरी धर्मरायो देउबा कड्किएपछि हस्किए ओली राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश आउन लागेको हो के छ ओली र देउबाको तयारी चितवनमा जनयुद्ध लडेका नेताहरूलाई एउटै मञ्चमा ल्याउने प्रयास चितवन आएर जनार्दन शर्माले प्रचण्डलाई भने कम्युनिष्ट एकता गर्न ठुलो छाती बनाऊ माओवादी पार्टीहरूको एकता चाँडै टुङ्गोमा पुग्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको जिकिर माओवादी एकताबद्ध भए चौसठी साल दोहोरिने विप्लबको ठोकुवा ओलीसँग मैले कुनै आशा अपेक्षा गरेको छैन नेकपा एमालेका नेता भीम रावलको टिप्पणी लाइसेन्स कार्ड अब चाहिँ जरिमाना डिजिटल पेमेन्ट गर्न सकिन्छ प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई एक स्थानीय तहमा राहत पुनर्स्थापना र पुनर्निर्माणका लागि त्रिचालिस करोड पठाइने जनकपुरमा धोती कुर्ता र सारी जुलुस निकालियो मिथिलाको पहिरनलाई जगेर्ना गर्नु पर्नेमा जोड माछा सहकारी घोटाला प्रकरणमा एक सय नौ जना विरुद्ध मुद्दा दायर सात करोड चौरासी लाख रुपियाँ हिनामिना गरेको अभियोग अभियोगीमा जीव दुर्घटना दुईजनाको मृत्यु अठाइस जना घाइते हाल देशभर पश्चिमी वायुको प्रभाव केही ठाउँमा चट्याङ सहित वर्षा हुन सक्ने अनुमान सडक अभावले गोर्खामा कुहिँदै करोडौँको स्याउ बजार ल्याइदिन सरकारसँग माग भोटुअलमा दुई महिनामा कर्णालीको पाँच करोडको स्याउ बिक्री यस्तो छ आजको विदेशी मुद्राको विनिमय दर अन्तर्राष्ट्रिय खबरमा सुडानमा तिस लाख भन्दा बढी मानिस हैजाको जोखिममा टर्कीमा बस दुर्घटनामा सात जनाको मृत्यु जना घाइते मलेसिया सरकारले बढायो कामदारको तलब अब न्यूनतम तलब सत्र सय रिङ्गेट हुने र खेल खबरमा भुटान विरुद्ध फिनिसिङमा चुक्यो नेपाल भलिबल खेलाडी उषालाई भाट भटेलीको साथ एक वर्षमा दस लाख दिने दर्शक महानुभाव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म रामशरण नेपाली सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार ब्रेकिङ न्युज न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब भएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै दे हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ रवि लामिसाले पक्राउ गरिएको भन्दै पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको नाराबाजी सम्बन्धी प्रसङ्गबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिसानेलाई पक्राउ गरेकोमा रासोपाका नेता कार्यकर्ताहरूले विरोध जनाएका छन् शनिबार बिहानैदेखि पोखरामा भेला भई रासोपाका नेता कार्यकर्ताहरूले विरोध जनाएका हुन् उनीहरूले बिना कारण सभापति लामिसानेलाई पक्राउ गरिएको आरोप लगाए उनीहरूले सहकारी पीड़ितलाई न्याय दे मानव तस्करहरूलाई कारवाही गर दलाल माफियाहरू होसियार लगायतका प्लेकार्ड र नारा लगाई विरोध जनाएका हुन् रासोपा सभापति लामिसानेलाई सहकारी प्रकरणमा रकम गरेको आरोपमा अदालतको अनुमतिपछि प्रहरीले शुक्रबार साँझ पार्टी केन्द्रीय कार्यालयबाट पक्राउ गरी पोखरा पठाएको थियो सभापति साने सहकारी ठगी र संगठित अपराधमा अनुसन्धान हुनेछ लानेले गोर्खा मिडिया नेटवर्कको तत्कालीन प्रबन्ध निर्देशक हुँदा सहकारीको बचत उक्त मिडियामा लगेर अपसरण गरेको आरोप छ सभापति रवि लामिसा पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेको छ सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि लामिसाने पक्राउ परेपछि रासो कार्यकर्ताले सरकारले राजनीतिक प्रतिशोधका लागि पक्राउ गरेको भन्दै विरोध जनाएका हुन् रासोपा नेता कार्यकर्ता र समर्थकको ठूलो संख्या माइतीघर मण्डलाको सड़कमा भेला भएका छन् उनीहरूले सरकार र प्रधानमन्त्री विरुद्ध पनि नाराबाजी गरेका छन् प्रतिशोधको राजनीति बन्द गर नडराउ रविदाई जनता तिम्रो साथमा छ जस्ता नारा लगाएका थिए सभापति रवि लामिसाने पक्राउ विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पोखरा र रा काठमाण्डुमा विरोध प्रदर्शन गरेको छ रासोपाले आज बिहान एघार बजे पोखरा चिप्ले ढुङ्गा र दिउँसो एक बजे काठमाडौँमा माइतीघर मण्डलामा राजनैतिक प्रतिशोध विरुद्धको ऐक्यबद्धताका लागि भन्दै विरोध प्रदर्शन गरेका हुन् विरोध प्रदर्शनमा रासोपाका नेता कार्यकर्ताहरू सहभागी थिए सहकारी ठगीमा शुक्रबार रासोपाको पार्टी कार्यालय वनस्थलीबाट लामिसानेलाई प्रहरीले पक्राउ गरेर पोखरा लगिएको थियो शनिबार बिहान तीन बजे पोखरा लगिएकोमा राति खिने रासोपा कार्यकर्ताले विरोध गरेका थिए जिल्ला अदालत कास्कीले उनी सही चौधजना पक्राउ पूर्जी जारी गरेको थियो रवि विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीले संगठित अपराध र सहकारी ठगीमा मुद्दा चलाउनेछ राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता मरिष झाले भ्रष्टाचार अन्त्य र सुशासनका लागि आफू सहिद बन्न तयार रहेको बताएका छन् सभापति रवि लामिसाने पक्राउको विरोधमा शनिबार पोखरामा आयोजित विरोध कार्यक्रममा सम्बोधन गर्दै उनले अहिले सरकारमा रहेका दलहरू भ्रष्ट रहेका र उनीहरूलाई ठिक पारेरै छान्ने बताएका छन् शुक्रबार रवि लामिसानेले पक्राउ अघि यदि मलाई जीवित छोड्यो भने भ्रष्टाचारी कसैलाई छाड्दैनौ भनेको भन्दै सहप्रवक्ता झाले भने रविदाई मर्न तयार हुनुहुन्छ भने म पनि मर्न तयार छु उनले अगाडि भने यिनीहरूलाई रगत चाहिएको हो हामी रगत दिन तयार छौं शहीद चाहिएको हो यो दलको शहीद छैन सही भनेको होइन म शहीद बन्न तयार छु तर यो देश अब परिवर्तन गरेरै छोड्ने हो रवि लामिसानेको पक्राउलाई अहिलेको सत्तारूढ दलहरूले अन्तिम हतियारको रूपमा प्रयोग गरेको झाले बताए यिनीहरूसँग अन्तिम हतियार थियो अन्तिम हतियार र अन्तिम भोज हो अब हामी नयाँ यात्रा सुरु गर्छौँ अब देखाउँछौ कि यो देशमा राजनीति कस्तो हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि पुराना दलहरूमाथि खतरा भएको र त्यही कारण नयाँ दल सिद्ध्याउन खोजेको उनले बताएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापति रवि लामिसानेको गिरफ्तारी सरकारको कुण्ठा र प्रतिशोध मात्र भएको बताएको छ शनिबार पोखरामा भएको विरोध प्रदर्शनको सिलसिलामा पत्रकारहरूसँग कुरा गर्दै रासोपा सहप्रवक्ता मनिष झाले सरकार सहकारीको समस्या समाधान गर्न भन्दा पनि आफ्नो कुण्ठा पोख्ने र प्रतिशोध सान्नेतिर मात्र लागेको बताएका छन् सहकारीको रकम गोर्खा मिडिया प्राली मार्फत अपसरण भएको र त्यसमा उनको संलग्नता रहेको आशंकामा प्रहरीले पूर्व गृहमन्त्री समेत रहेका लामिसानेलाई शुक्रबार साँझ पक्राउ गरेको थियो सहकारी बचत अपचलन संसदीय छानबिन समितिले चालिसवटा सहकारीबाट सतासी अर्ब रुपियाँ अपचलन भएको देखाएको तर सरकारले गोर्खा मिडिया प्रणालीमा सहकारीबाट गएको पैँसठी करोडको विषयलाई मात्र उछालेको उनले बताए एउटामा मात्र लक्षित हुँदै गर्दा यो क्षेत्रगत समस्यामा सरकारको प्राथमिकता छैन यो एउटा कुण्ठा हो प्रतिशोध हो उनले भने यो त एक प्रतिशत पनि होइन उनान्से प्रतिशतको किन चर्चा गर्नुहुन्न रविलाई पक्राउ गरेर प्रधानमन्त्रीले आफ्नो कुण्ठा मात्र पोखेको सहप्रवक्ता झाले बताए सहकारी समस्याले सरकारले समग्रमा हेर्नुपर्ने भन्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टी सहयोग गर्न तयार रहेको बताए समग्रमा हेर्नुहोस् हामी कानुनी रूपमा सहयोग गर्न तयार छौं प्रहरीलाई सहयोग गर्छौं अदालतलाई सहयोग गर्छौ तर त्यहाँ कुनै पनि सुनियोजित रूपमा बदमासी भयो भने हामी चुप लागेर बस्दैनौं सहप्रवक्ता झाले बताए रवि पक्राउको विरोधमा रासोपा समर्थकहरूले शनिबार पोखरामा प्रदर्शन गरेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति सोणी वाग्ले संगठित अपराधी अहिलेको मन्त्री परिषदमा रहेको आरोप लगाएका छन् सभापति रवि लामिसाने पक्राउ परेपछि पोखरामा आयोजित विरोध कार्यक्रममा बोल्दै उनले बदलाको भावनाले सरकार अघि बढेको बताए उनले भने प्रधानमन्त्रीले पार्टीका कारणले बनाउन स्वार्थ बाजिने गरी व्यवसायीसँग जग्गा लिएका छन् नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्ने गिरोह संगठित अपराधी त अहिलेको मन्त्री परिषदमा छन् उनीहरूबाट ध्यान मोड्न अहिलेको यो काम भइरहेको छ बेसन झा पक्राउ परेको चौबिस घण्टाभित्र सरकार ढाल्नुको कारण जनताले बुझेको उनको भनाइ छ उपसभापति वाग्ले रविलाई एक दिन भए पनि जेलमा राख्न सकिएन भने आफ्नो राजनीति सकिने भयो भन्नेहरूले बदलाको भाव देखाएको जिकिर गरे राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले सरकारमा रहेकाहरूले राजनीतिक प्रतिशोध साँधेर अदालतको समेत प्रयोग गरेको आरोप लगाएका छन् सभापति रवि लामिसानेलाई पक्राउ गरेपछि पोखरामा जारी प्रदर्शनको क्रममा बोल्दै अदालत पनि नाङ्गिएको टिप्पणी गरे उनले भने अदालतमा पनि पार्टीका मान्छे छन् नत्र सातजनामा त्यही न्यायाधीश कसरी पर्छ सातजना मध्ये आजभन्दा पच्चिस दिन अघि जुन न्यायाधीशले गर्नेवाला थियो हिजो त्यही कसरी पर्छ छजना विदामा कसरी हुन्छ सबैले भनेका छन् हामीले मात्रै भनेका होइनौं अदालत नाङ्गियो भने हामी न्याय खोज्न कहाँ जाने उहाँहरूले राजनीतिक प्रतिशोध कुण्ठाको लागि अदालतको पनि प्रयोग गर्दै हुनुहुन्छ उनले आफूहरू वास्तविक सहकारी पीड़ितको पक्षमा लडिरहेको जिकिर गर्दै प्रधानमन्त्री केपी ओली र काङ्ग्रेस महामन्त्री गगन थापाले रवि लामिसाने मात्रै देखेको टिप्पणी गरे उनले थपे सहकारीमा सतासी अर्ब फसेको छ हामीले त्यो समस्या समाधान गर्नुपर्छ भनिरहेका छौँ हामी कसैलाई उन्मुक्ति दिन हुँदैन भन्ने पक्षमा छौँ उहाँहरूले सार्वजनिक लेखा समितिको सभापतिको श्रीमती काले उन्मुक्ति काङ्ग्रेसको उपसभापति भएकाले उन्मुक्ति पाउने रे हामीले उन्मुक्ति खोजेका छैनौँ न्याय खोजेका हौँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डीपी अर्यालले पार्टी सभापति रवि लामिसानेलाई थुन्न पाए रासोपा सक्काइन्थ्यो भन्ने मनसाय काङ्ग्रेस एमाले राखेको बताएका छन् सभापति रवि लामिसानेलाई पक्राउ गरेपछि पोखरामा जारी प्रदर्शनको क्रममा बोल्दै रासोपा एक्काइस सहित सदन छिरेपछि रोक्ने षड्यन्त्र गरेकै कारणले चितवनमा दुई पटक चुनाव गर्नुपर्ने अवस्था आएको बताए उनले भने हामीले जनताका लागि केही गर्ने उद्देश्यका साथ हिँडेका थियौँ हामीले रवि लामिसाने एकजनाका लागि मागेका होइनौ म आग्रह गर्छु हामीले केही गर्न थालेको अभियानलाई रोक्न रविमाथि अप्रत्याशित ढंगले पक्राउ गरिरहेको छ सा। संसदीय छानबिन समितिले सहकारीमा कुनै संलग्नता नदेखिए पनि आगामी चुनावमा आफूहरू सकिने डरको कारणले तर्सिएर दुई तिहाई सरकारको दम्ब देखाएको बताए उनले भने मैले भर्खरै पार्टी सभापतिलाई भेटेर आएको छु उहाँ निर्धक्क हुनुहुन्छ हामीलाई न्यायालयप्रति विश्वास छ हामीले सघाउने हो यो देशमा सरकार मरिसक्यो न्यायालय मरेको छैन न्यायालयले रवि लामिछानी होइन एउटा अभियानलाई बचाउनेछ नेकपा एमालेका नेता सूर्य थापाले रासोपा सभापति रवि लामिसानेको पक्राउलाई लिएर भएको विरोधप्रति असन्तुष्टि जनाएका छन् सामाजिक सञ्जाल मार्फत उनले पक्राउको विरोध हुनुलाई नाटकको संज्ञा दिएका छन् नयाँ नाटक सुपर फ्लप हुने दावी गर्दै उनी लेख्छन् क्लिन सिट र सफाई चलचित्र केही दिनमै सर्वत्र फ्लप भएलगत्तै कलाविहीन नयाँ नाटक मञ्चन भइरहेछ प्रतिशोध फ्लप हुने बाटो प्रतीक्षा गरौं थापा नेतृत्वको सहकारी ठगी सम्बन्धी विशेष संसदीय छानबिन समितिले नै रविलाई सहकारीको पैसा गोर्खा नेटवर्कमा ल्याएपछि भएको खर्च गर्नमा जिम्मेवार ठहर गरेको थियो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिसानालाई पक्राउ गरिएको विरोधमा पोखरामा प्रदर्शन जारी छ रासोपाको आह्वानमा शनिबार पोखराको मानवाधिकार चोकमा प्रदर्शन भएको हो शुक्रबार प्रहरीले सभापति लामिछानेलाई पक्राउ गरेपछि पार्टीका नेता तथा कार्यकर्ताहरूले शनिबार पोखरामा विरोध प्रदर्शन गरेका हुन् पोखराको चिप्लेढुङ्गास्थित मानवाधिकार चोकमा रासोपाका नेता कार्यकर्ताले विरोध प्रदर्शन गरेका हुन् प्रदर्शनकारीले राजनीतिक प्रतिशोध बन्द गर भ्रष्टाचारीहरूलाई कारवाही गर सहकारी पीडितलाई न्याय दे जस्ता प्लेकार्ड बोकेका थिए दुई तिहाईको सरकारले दम्ब देखाएर पार्टी सभापतिलाई पक्राउ गरेको प्रदर्शनकारीहरूको भनाइ छ प्रदर्शनपछिको सभालाई सम्बोधन गर्दै रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले सरकारले अदालतमा समेत आफ्नो मान्छे राखेर मनपरी गरेको आरोप लगाएका छन् शनिबार पोखरामा प्रदर्शनपछिको सभालाई सम्बोधन गर्दै प्रवक्ता झाले सरकार अब नाङ्गिएको बताएका हुन् उनले भने यो सरकारले सबै ठाउँमा आफ्ना मान्छे पुर्याउने आफ्नो कार्यकर्ता भर्ती गर्ने काम गरिरहेको छ हुँदा हुँदै अदालतमा पनि आफ्नो कार्यकर्ता पुर्याएको छ यसको परिणाम हामीले देखिसकेका छौं यो सरकार नाङ्गिएको छ झाले नेपाली कांग्रेसको महामन्त्री गगन थापालाई पनि धन्यवाद दिँदै व्यङ्ग्यात्मक रूपमा भने गगन थापा तिमी पनि नाङ्गियौ अब किनकि अब देशमा युवा पुस्ताले राजनीति गर्नुपर्छ भनेर रा बिस वर्षदेखि राजनीति गर्दै आएको मान्छे किन बोल्न सक्दैनौं नयाँ दल पढे लेखेका मान्छे यही राजनीतिक अभ्यास गर्न चाहने मान्छे देखेर किन आत्तिएको यस्तै उनले भुटानी काण्डमा मान्छेलाई बेचेर सरकारले आफ्नो मन्त्री बनाएको होइन भनेर प्रश्न गरे उनले शेरबहादुर देउबा लोकतन्त्रको सबैभन्दा ठूलो ठग भएको आरोप लगाएका छन् उनले भने भुटानी काण्डमा मान्छेलाई बेचेर सरकारले मन्त्री बनाएको होइन र सदिउँदेखि भ्रष्ट लिएर हिँड्ने प्रवृत्ति हाबी भइसकेको छ शेरबहादुर देउबा त सबैभन्दा ठुलो ठग हुन् लोकतन्त्रको सबैभन्दा ठूला ठग हुन् त्यसको जवाफ हामीले दिनैपर्छ उनले भनेका छन् सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखराको सहकारी ठगी तथा संगठित अपराध सम्बन्धी मुद्दा सम्बन्धमा अनुसन्धानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिसानेलाई पोखरा ल्याइएको छ जिल्ला अदालत कास्कीले उक्त मुद्दामा अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएसँगै शुक्रबार काठमाडौँबाट पक्राउ परेका लामिसानेलाई सड़क मार्ग हुँदै राति नै पोखरा ल्याइएको थियो लामिसानेलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य परीक्षण गरी बिहान तीन बजीतिर जिल्ला प्रहरी कार्यालय कास्कीमा लगिएको प्रहरीले जनाएको छ लामिसानेलाई जनिङ विदा भएका कारण आइतबार मात्रै अदालतमा उपस्थित गराइने जनाइएको छ सा। लामिसानेलाई पोखरा पुर्याइएसँगै रासोपाका प्रभावशाली नेताहरू पनि पोखरा नै केन्द्रित भएका छन् दुई उपसभापति डोलप्रसाद अर्याल र मुवागले तोसीमा कार्की लगायतका नेताहरू पनि पोखरा पुगेका छन् रासोपाका का कार्यकर्ताहरूले शनिबार बिहान एघार बजे मानवाधिकार शोक पोखरामा विरोध प्रदर्शन गरेका छन् त्यसो त लामिसानेलाई नियन्त्रणमा लिने बित्तिकै रासोपा केन्द्रीय कार्यालय परिसरमा नेता कार्यकर्ताले सरकार विरूद्ध चर्को नाराबाजी गरेका थिए उनीहरूले लामिसाने निर्दोष रहेको मात्रै होइन उनलाई प्रतिशोधका आधारमा पक्राउ गरिएको र सहकारी ठगीका असली अपराधीहरू भने सत्तारूढ़ दलले संरक्षण गरेर राखेको भन्दै आरोप लगाएका थिए सड़क मार्ग भएर पोखरा जान चाहेका लामिसानेको पक्षमा रासोपाले धादिङ चितौन तनह हुँदै पोखरासम्म नै सड़कमा समर्थकको भिड उतारेको थियो रासोपाका उपसभापति अर्याल सहित दर्जनौ नेताहरू लामिसानेलाई पछ्याउँदै राति नै पोखरा पुगेका हुन् लामिसानालाई प्रहरीले गाडीमा राखेर लैजाँदै गर्दा ठाउँ ठाउँमा रासोपाका नेता कार्यकर्ताहरूले बाटो छेकेर नाराबाजी र विरोध प्रदर्शन गरेका थिए पनि कतिपय ठाउँमा बाक्लो प्रहरी परिचालन गर्नुपर्ने स्थिति बनेको थियो लामिछानेलाई काठमाडौँबाट हिँडाए लगतैदेखि मुगलिनमा जम्मा भएका उनका समर्थकहरूले लामिछाने त्यहाँ पुगिन्जेलसम्म नाराबाजी र प्रदर्शन गरेका थिए लामिछानेलाई प्रहरीले मुगलिन पुर्याउँदा उनीहरूले प्रहरीको गाडी रोकेर लामिछानेसँग सम्वाद गर्ने भन्दै धकेला धकेल समेत गरेका थिए मुगलिनमा जम्मा भएका नेता कार्यकर्ताहरू पोखरासम्मै पुगेका छन् सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीबी राईसँग मिलेर लामिछानेले गोर्खा मिडिया नेटवर्कमा रकम ल्याएर अपचलन गरेको जिल्ला प्रहरी कार्य कास्कीले अनुसन्धान गरिरहेको छ आफू सहकारी प्रकरणमा निर्दोष रहेको दावी गरेका लामिसाईले भने आफूमाथि अनुसन्धानका लागि पक्राउ पूर्जी जारी हुँदा समेत आफ्ना समर्थकहरूलाई भड्काउने र अनुसन्धानलाई प्रभावित पार्ने प्रयास गरेका छन् उनी काठमाडौँमा पक्राउ पर्ने बित्तिकै रासोपाले काठमाडौँ सहित सडक मार्ग रहेको क्षेत्र र पोखरामा समेत आफ्ना कार्यकर्ताहरूलाई सडकमा उत्रिन आन्तरिक सर्कुलर गरेको थियो जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउतले राज्यले गरेको फ्रेमिङका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिसानेलाई पक्राउ गरिएको दावी गरेका छन् शुक्रबार सभापति लामिसाने पक्राउ परेपछि अध्यक्ष राउतले आफ्नो फेसबुकमा लेखेका छन् एक्काइस सीट भएको नयाँ राष्ट्रिय पार्टीका सभापति रविजीको अहिलेको पक्राउलाई म प्रतिशोध र निषेधको राजनीतिको अलावा केही भन्न सक्दिनँ आफूहरूको बीचमा धरातल र कैयन एजेन्डा फरक होला कतिपय ठाउँमा विपरीत धारमा पनि उभिएको लेख गर्दै अध्यक्ष राउतले लोकतन्त्रमा प्रतिशोध र निषेधको राज राजनीति हुनुहुँदैन भन्नेमा आफूहरूको एकमत रहेको उल्लेख गरेका छन् सुनौलो भविष्य बोकेको कोपिलालाई निमोठिएको हो भावी पुस्ताको सोडिम भविष्यलाई भ्रूणमा नै हत्या गर्न खोजिएको उल्लेख गर्दै उनले यो पक्राउ राज्यद्वारा फ्रेमिङ गरिएको दावी गरे पछिल्लो दशकमा सरकारद्वारा ऐन कानुनको दुरूपयोगबाट सर्वाधिक दमनको शिकार आफू भएको बताउँदै अध्यक्ष राउतले दुई दर्जनभन्दा बढी पटक हिरासत अर्थात् जेल जानु परेको दावी गरेका छन् उनले भने यहाँको ऐन कानून नै त्यस्तै छ कि राज्यले चाहेमा सड़कमा हिँडिरहेको होस् कि घरमै सुतिरहेको जोसुकै जस्तोसुकै निर्दोषलाई समातेर पच्चिस पचास दिन त अनुसन्धानको नाममा त्यसै हिरासतमा राखिदिन सक्छ र रा, अदालतले पछि उनलाई जतिसुकै निर्दोष साबित गरे तापनि राज्यले कुनै माफी समेत माग्नु पर्दैन सरकारमा बस्ने पार्टी र शीर्ष नेता तथा राज्य चलाउनेहरू कानूनको दुरूपयोग गरेको आरोप लगाउँदै उनले शीर्ष नेताहरूले आफ्नो वा आफ्नो पार्टीको विरोध गर्नेहरूलाई तह लगाउन आफ्नो पार्टीमा जबरजस्ती प्रवेश गराउन अनुचित आर्थिक असुली गर्न त्यसको प्रयोग हतियारको रूपमा गर्दै आएको दावी गरेका छन् एउटा निमुखा गरिब आम मानिस यसको त हत्या हुँदा समेत प्रहरीले उजुरी दर्ता गर्न नमानिराखेको उनको दावी छ दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सत्ता सहकारी लामो समय नजाने आशंकाको बादल राजनीतिक वृत्तमा मडारिएको छ स्थायित्वका लागि संविधान संशोधन समेत संभिध गर्ने भनेर मिलेका काङ्ग्रेस एमाले सरकार हनिमुन पिरियड नै पूरा नगरी धर्मराएको हो पटक पटक आफ्नो कार्यकाल तोक्ने र वर्तमान सत्ता गठबन्धन लामो समय जाने प्रधानमन्त्री केपी शर्मा ओली स्वयंको दावीले आशंका पैदा गरिरहेका बेला पछिल्लो समय विमतिका विषय छरपष्ट भएका छन् यद्यपि सत्ता साझेदार काङ्ग्रेसका सभापति शेरबहादुर देउवा कड्किएपछि ओली केही लचक बनेका छन् स्रोतका अनुसार सहकारी प्रकरणमा संसदीय विशेष समितिले कारवाहीको भागीदार बनाएको रासोपा सभापति रवि लामिसानेलाई पक्राउ गर्ने विषयमा काङ्ग्रेस बीच पहिला मत एकता थिएन तर सत्ता गठबन्धन बचाउनकै लागि ओली लचक बनेपछि शुक्रबार रवि पक्राउ परेका हुन् काङ्ग्रेस सुरुदेखि नै सहकारीको रकम अपसरणमा रविको संलग्नता रहेको दावी गर्दै सड़कदेखि सदनसम्म उत्रिएको दल हो रविको पूर्व वकिल जस्तो गरी महानयाधिवक्ताले जे निर्णय गरे र जसरी प्रस्तुत भए त्यसले शङ्काको वातावरण बनेको थियो तर अब रविजीले छल्ने वा उन्मुक्ति पाउने अवस्था छैन काङ्ग्रेसका एक नेताले भने संसदीय समितिले दिएको रिपोर्ट कार्यान्वयनमा गइसकेकाले रिजल्ट देखिँदैछ एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीलाई रवि पक्राउ नगरे सरकार नै छाड्नेसम्मको चेतावनी काङ्ग्रेस सभापति देउवाले दिएको चर्चा राजनैतिक वृत्तमा छ रविका सन्दर्भमा तत्काललाई कुरा मिले पनि दल फुटाउने व्यवस्था सहितको अध्यादेश ल्याउने विषयमा पनि काङ्ग्रेस एमाले बीच मत एकता छैन केही साना दल विभाजन गरेर संसदको ठूलो दल बन्ने ओलीको रणनीतिमा देउवा तयार छैनन् अध्यादेश ल्याउने कुरामा एमालेको एउटा भनाई र काङ्ग्रेसको अर्को भनाइ छ काङ्ग्रेसका ती नेताले भन्छन् काङ्ग्रेस अहिले यसबारे धेरै अगाडि सरेको छैन र अहिले नै यसमा काङ्ग्रेस त्यो ढङ्गले प्रस्तुत हुँदैन त्यसो हुँदा तुरुन्तै अध्यादेश आउँदैन निर्वाचनसँग सम्बन्धित भएकाले तालुकदार मन्त्रालय गृह र कानुन मन्त्रालय दुवै काङ्ग्रेससँग छ यसैको बलमा ओलीको रणनीतिमा ब्रेक लगाउने दाउ काङ्ग्रेसको छ भाट भट्टिनीका मालिक मीनबहादुर गुरुङबाट पार्टी कार्यालय निर्माणका क्रममा अरबौं दान लिन एमाले तयार भएको प्रति पनि सत्ता साझेदार काङ्ग्रेस असन्तुष्ट छ महामन्त्री विश्वप्रकाश शर्मा सहितका नेताले यसअघि नै यसबारे आपत्ति जनाएका छन् काङ्ग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी विवादित व्यक्तिबाट स्वार्थ बाजिने गरी ठूलो परिमाणको सहयोग लिनु अस्वाभाविक ठान्छन् हिजो काङ्ग्रेसकै कार्यालय कुनै एक व्यक्तिले बनाइदिन्छु भन्दा विनम्रतापूर्वक अस्वीकार गरिएको थियो उनी भन्छन् अहिले एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरी लिने त्यसमाथि अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा स्वयं प्रधानमन्त्रीका दललाई नै दिने कुरा बिल्कुल स्वाभाविक छैन यो विषयमा एमाले भित्रै पनि विमति आइरहेकै छन् उता काङ्ग्रेसको इतर समूहले सुरुदेखि नै सरकारको आलोचना गर्दै आएको छ स्थापन पक्षकै नेताहरूको पछिल्लो अभिव्यक्ति सरकारको कामप्रति सन्तुष्ट सुनिँदैनन् विपक्षी दलहरूको बैठकमा सरकारमा रहेकै दलहरू नै सहभागी हुनुले पनि सत्ता गठबन्धन सहजताका साथ बढेको छैन भन्ने प्रस्उँछ सरकारमा रहेका दलहरू लोकसभाका अध्यक्ष महन्त ठाकुर र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ शुक्रबार प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले बोलाएको बैठकमा पुगेका थिए यद्यपि ठाकुरले आफूलाई झुक्क्याएर विपक्षी दलको बैठकमा बोलाइएको प्रतिक्रिया दिएका छन् राजनीतिक विश्लेषक श्याम श्रेष्ठ पछिल्लो समय देखिएको खटपटले काङ्ग्रेस एमाले गठबन्धन लामो समय नजाने स्पष्ट सङ्केत गरेको बताउँछन् प्रधानमन्त्रीले नै बारम्बार गठबन्धन टुट्दैन भनेर अनावश्यक दावी गर्नुले आशंका उब्जाएका बेला देखिएका एकपछि अर्को विषयले दुई तिहाई शक्तिशाली सरकारको आयुमाथिको आशंकामा थप बल पुर्याएको उनको बुझाइ छ पहिलो कुरा काङ्ग्रेस एमाले मिल्नुको बलियो रसायन हिजो नै थिएन एकले अर्कालाई निषेध गरिरहेका पार्टी हुन् यी उनीहरू सत्ता स्वार्थले मात्र मिलेका हुन् उनी भन्छन् गठबन्धनमा खटपट हुनु अस्वाभाविक होइन तर यो गठबन्धन पछिल्ला समय जे जस्ता इस्युहरू देखिएका छन् यसले लामो समय जाला भन्ने देखिँदैन विश्लेषक श्रेष्ठ धेरै घटनाक्रमले काङ्ग्रेस एमालेको सहकारी धेरै समय नजाने देखिएको तर्क गर्छन् सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको आशंका सहित अहिले विपक्षी मुख्य गरेर साना दलहरू झस्किएका छन् यही मेसोमा ढाडसका लागि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दहाल प्रचण्डले शुक्रबार विपक्षी दलको बैठक राखे संसद भवन बानेश्वरमा शुक्रबार बिहान बसेको बैठकले अध्यादेश ल्याए प्रतिवाद गर्ने निर्णय गरेको छ बैठकपछि नेकपा एसका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले साना दललाई कमजोर बनाउन अध्यादेश ल्याएर प्रतिवाद गर्ने निष्कर्ष निकालेको बताए उनले भने बेला बेलामा प्रधानमन्त्रीको बोलेको पनि सुन्ने गरिन्छ दुईवटा पार्टी मात्रै रहनुपर्छ भनेर हामीले संविधान बनाउँदा दुई पार्टी सिस्टमको राज्य व्यवस्था बनाएका थिएनौँ त्यो संविधानको बर्खिलापमा अध्यादेश ल्याएर साना दलहरूलाई कमजोर बनाउन ठुक्र्याउने भूमिका हुन खोज्दैछ भन्ने चर्चा छ त्यसको विरोध गर्छौ त्यसो त बैठकमा विपक्षी मात्रै नभएर सरकारमै सहभागी भएका लोसपा र नागरिक उन्मुक्ति पार्टी पनि सहभागी भएका थिए प्रधानमन्त्रीले साना दललाई निशाना बनाएको भन्दै उनीहरू पनि बैठकमा पुगेको बताइन्छ प्रधानमन्त्री ओलीले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई लक्षित गरेर अध्यादेश ल्याउन खोजेको चर्चा छ चा। बैठकमा ओलीले षड्यन्त्र गर्न खोजेको भन्दै सबै सचेत रहनुपर्ने अध्यक्ष नेपालले बताएका थिए नेपालको भनाइमा प्रचण्डको पनि समर्थन थियो तर प्रधानमन्त्री ओलीले अध्यादेश ल्याउन प्रयास गरिरहेको भए पनि काङ्ग्रेसले समर्थन गरेको छैन काङ्ग्रेस सभापति शेरबहादुर देउबा अहिले अध्यादेश ल्याउने पक्षमा छैनन् प्रचार विभाग प्रमुख मीन बहादुर विश्वकर्मा काङ्ग्रेस अध्यादेशको पक्षमा नरहेको बताए उनले भने अध्यादेशको विषयमा सामान्यतया छलफल भएको छ तर यही विषयलाई लिएर गहिरो छलफल भएको छैन प्रचुर बहुमत भएको सरकारले अहिले नै राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउनु पर्ने आवश्यकता छैन त्यसैले संसदलाई छलने काम नगर्दा हुन्छ भन्ने हाम्रो पार्टीको दृष्टिकोण छ उनले अध्यादेश ल्याउन प्रधानमन्त्रीको जोडबल भए पनि आफूहरू त्यस्तो कदमको पक्षमा नरहेको बताए उनले थपे अध्यादेश ल्याउने कुरा प्रधानमन्त्रीकै जोडबलमा हो तर हामी सरकारमा सँगै बेमौसममा कानुन जरुरी भए पनि अध्यादेशबाट ल्याउनु हुँदैन भन्ने कुरामा हामी जोड बल गर्दैनौँ बहुदलीय व्यवस्थामा दल फुटाउने भन्दा पनि जोड्नेतिर लाग्नुपर्ने उनको तर्क छ उनले थपे कहिलेकाहीँ संसद नचलेको बेलामा वा बहुमत नभएको बेलामा अध्यादेश ल्याउने कुरा हो तर अहिले प्रधानमन्त्रीलाई संसदमा पर्याप्त बहुमत छ बहुमत हुँदा पनि हामीले अध्यादेशको बाटो रोज्यौँ भने जनताको पक्षमा हुँदैन जनताले स्वीकार्दैनन् प्रधानमन्त्रीको जोडबल रहिरह्यो भने काङ्ग्रेसले समर्थन गर्छ भन्ने जिज्ञासामा उनले भने यो विषयमा हाम्रो सभापतिले प्रधानमन्त्रीलाई अहिले हतार नगरौं भन्नुभएको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्ड उपमहासचिव तथा पूर्व अर्थमन्त्री जनार्दन शर्मा लगायतका नेताहरू चितवन पुगेका छन् उनीहरूलाई शनिबार बिहान भरतपुर विमानस्थलमा कार्यकर्ता एवं शुभेच्छकहरूले गर स्वागत गरेका थिए बेपत्ता योद्धा दण्डपाणी न्यौपाने र अन्य शहीदहरूको सम्मानमा भरतपुर तेह्रमा आयोजित जनसांस्कृतिक कार्यक्रमलाई सम्बोधन गर्न नेताहरू चितवन पुगेका हुन् न्यौपाने र अन्य शहीदहरूको सम्मानका लागि नेकपा माओवादी केन्द्र वडा नम्बर तेह्र भरतपुरले विशाल जनसांस्कृतिक कार्यक्रमको आयोजना गरेको हो कार्यक्रमका प्रचण्ड क्रान्तिकारी कम्युनिष्ट पार्टीका अध्यक्ष मोहन वैद्य किरण नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवलाई निम्ता गरिएको छ कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराई पनि निम्ता गरिएको कार्यक्रमका संयोजक प्रकाश दवाडीले जानकारी दिए विभाजित भएका माओवादीका पुराना नेताहरूलाई आयोजकले एउटै मञ्चमा उभ्याउने प्रयास गर्दै एकताका लागि प्रयास गर्ने दवाड़ीको भनाइ छ दण्डपाडी न्यौपाने माध्यमिक विद्यालयको खुल्ला प्राङ्गणमा हुने जनसांस्कृतिक कार्यक्रममा अखिल नेपाल जनसांस्कृतिक महासंघ र सामना परिवारको विशेष प्रस्तुति रहने कार्यक्रम छ जनयुद्धको समयमा एकताबद्ध भएर लडेका नेताहरू विभिन्न समयमा पार्टी विभाजन भई अलग अलग समूहको नेतृत्व गरिरहेको भए पनि आगामी दिनमा एउटै छातामुनि ल्याउने प्रयास आयोजकले गरेको स्थानीयको बुझाइ छ नेकपा माओवादी केन्द्रका उप महासचिव जनार्दन शर्मा प्रभाकरले चितवन आएर प्रचण्डसँग कम्युनिष्ट आन्दोलनलाई एक बनाएर अघि बढाउन अनुरोध गरेका छन् शनिबार चितवनमा माओवादीका बेपत्ता तत्कालीन नेता दण्डपाणी नेउपाणीको स्मृतिमा आयोजित जनसांस्कृतिक कार्यक्रममा एउटै मञ्चमा रहेका माओवादी अध्यक्ष प्रचण्डलाई ठूलो छाती गरेर समाजवादी कम्युनिष्ट आन्दोलन एक बनाउन अनुरोध गरेका हुन् वास्तविक कम्युनिष्ट आन्दोलन एकताबद्ध बनाउन नयाँ ढंगले सोचौं ठूलो छाती बनाएर त्याग गरौं उपमहासचिव शर्माले भने बाबुरामजी किरण गोपाल किरा पार्टी विश्वभक्तजी विप्लवजी सबै माओवादी शक्ति संगठित गरौं समाजवादी आन्दोलन एक बनाएर अघि बढ़ौं उनले नागरिकलाई अधिकार सम्पन्न बनाउन राजनीतिक परिवर्तनले सम्भव भए पनि जनजीविका सवालमा पनि आफ्नो पार्टीलाई प्रश्न गरिरहेको पनि बताएका छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दहाल प्रचण्डले माओवादी पार्टीहरूको एकतालाई चाँडै टुङ्गोमा पुर्याउने बताएका छन् नेकपा माओवादी केन्द्रले चितवनको भरतपुर तेरामा बेपत्ता योद्धा दण्डपाणी न्युपाली स्मृति भवन निर्माणार्थ आयोजना गरेको वृहत जनसांस्कृतिक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन् एउटै स्कुलिङबाट आएर अहिले विभिन्न भंगालोमा रहेका माओवादीहरू एकताबद्ध हुँदै समाजवादी क्रान्तिको तयारीमा लाग्नुपर्ने बेला आएको उनले बताए आफूहरू शान्ति सम्झौतामा आउँदा गणतन्त्रमा जाने सहमति भए पनि त्यसलाई जनता जनताको गणतन्त्र बनाउने वा दलालहरूको गणतन्त्र बनाउने भन्ने विषयमा कुनै बिन्दुमा पुगेर सङ्घर्ष हुन्छ भन्ने विश्लेषण गरिएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अब त्यो बिन्दु आएको बताए अध्यक्ष प्रचण्डले आम जनतालाई एकताबद्ध गराउँदै समाजवादी क्रान्ति पूरा गर्ने बताए उनले पछिल्लो पटक आफूले सरकारको नेतृत्व गर्दा शहीदको नामावली राजपत्रमा प्रकाशन जनयुद्धलाई राष्ट्रिय दिवस घोषणा र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने लगायतका ऐतिहासिक काम गरिएको उल्लेख गर्दै शहीद र योद्धाको स्मरणमा विभिन्न प्रतिष्ठानहरू बनाएर अघि बढ्ने बताए उनले पाले जनयुद्धको क्रममा बेपत्ता हुने सबैभन्दा माथिल्लो तहका नेता भएको उल्लेख गर्दै आफूसित अत्यन्त निकट रहेर काम गरेको र निरन्तर नेतृत्व विकासमा जोड़ दिने गरेको बताए कार्यक्रममा नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवले माओवादी एकताबद्ध भए चौसठी साल दोहोरिने बताए जनताको जीवन बदल्ने अभिभाव अब माओवादीले मात्रै पूरा गर्न सक्ने उल्लेख गर्दै त्यसका लागि क्रान्तिकारीहरूको एकता आवश्यक रहेको बताए नेकपा माओवादी केन्द्रका उपाध्यक्ष पम्फा भूषालले हजारौं युद्धको बलिदानबाट प्राप्त संविधान कसैले दायाँ बायाँ गर्न नपाउने उल्लेख ले गर्दै अब माओवादी र वामपन्थी एकताबाट समाजवादी आन्दोलन अघि बढाउनु पर्ने बताइन् माओवादी केन्द्रका उप महासचिव जनार्दन शर्मा प्रभाकरले जनयुद्धको जगमा जनतन्त्रको गण एजेन्डा पूरा भएको उल्लेख गर्दै अब जनजीविकाको सवाललाई गम्भीरतापूर्वक अघि बढाउनु पर्ने बताए उनले माओवादी आन्दोलनलाई एकताबद्ध गरेर समाजवादी क्रान्तिलाई अघि बढाउनु पर्ने बताएका छन् नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीसँग आफूले कुनै आशा अपेक्षा नगरेको एमाले नेता भीम रावलले बताएका छन् व्यवसायीले पार्टी कार्यालय बनाउन जग्गा दान दिने र पार्टी कार्यालय नै बनाइदिने विषयमा तपाईँको समर्थन नै त होला नि त भन्ने प्रश्नमा उनले भने एमालेको सिद्धान्त उद्देश्य र यसको लक्ष्य यसले अपनाएको आदर्श यसको परम्पराले यस्तो प्रकारको दान र शिलान्यास गर्दा जस्तो दृश्य देखियो त्यो एमालेको मान्यतासँग नमिल्ने उनले बताएका छन् मलाई कोहीप्रति पूर्वाग्रह छैन तर ठन्डा दिमागले सोचौँ त राजस्व जस्तो गम्भीर मुद्दामा अदालतबाट दण्ड सजाय पाएको अरू दुईवटा मुद्दा विचाराधीन रहेको अवस्था अनि त्यस्तो व्यक्तिसँग जग्गादान लियौँ र अब भवन पनि उहाँलाई नै बनाउन दिन्छु भन्दा सुशासन भ्रष्टाचार मुक्त गर्ने कुराको नैतिक धरातल के हुन्छ आफ्नै पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको बेला सरकारको आलोचना गरेको विषयमा उनले भने मैले आँखा चिम्लेर सरकारको आलोचना गरेको होइन नि प्यालेस्टाइनी जनताको स्वतन्त्र राज्य र रा बाँच्न पाउने अधिकारको पक्षमा नेपाल सधैँ रहँदै आएको कम्युनिष्ट पार्टीले जन्मकालदेखि लिएको नीति किन परिवर्तन भयो भनेर सोध्न नपाउने अमेरिकी सैन्य गठबन्धनमा रहेका कतिपय देशले पनि प्यालेस्टाइनको पक्षमा राष्ट्रसङ्घमा मतदान गरे तर हाम्रो देश किन मतदानमा अनुपस्थित भएको हो भनेर सोध्न नपाउने सरकारले सवारी चलाउनका लागि ट्रायल पास गरेपछि दिने लाइसेन्स कार्ड अब आवश्यक नपर्ने भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालमा लेख्दै व्यक्तिको मोबाइलमै लाइसेन्स उपलब्ध हुने व्यवस्था गरिएको उल्लेख गरेका छन् सा। सवारी चालक अनुमतिको लागि ट्रायल पास गरेपछि अब लाइसेन्स कार्ड आवश्यक नपर्ने व्यवस्था गरिएको छ प्रधानमन्त्री ओलीले लेखेका छन् नागरिक एप मार्फत सम्बन्धित व्यक्तिको मोबाइलमा लाइसेन्स उपलब्ध हुनेछ सवारी नियम उल्लङ्घनमा ट्राफिक प्रहरीले चिर्कार्दा सम्बन्धित ठाउँमै डिजिटल पेमेन्ट गर्ने व्यवस्था गरिएको पनि प्रधानमन्त्रीले उल्लेख गरेका छन् यसले सवारी लाइसेन्स सफाई नहुँदा परेको समस्या अन्त्य भएको छ भने सवारी नियम उल्लङ्घनमा जरिवाना तिर्दा हुने झन्झट हटेको छ भोलिदेखि बागमती प्रदेश यातायात व्यवस्था कार्यालयबाट परीक्षणका रूपमा यो व्यवस्था सुरु हुनेछ ओलीले लेखेका छन् नागरिक एपमा अरू सेवा पनि थप्ने तयारी गरिएको छ कुनै पनि कामको लागि लाइन बस्नुपर्ने समस्याबाट मुक्त गर्ने तयारीमा हामी लागेका छौं राज्यले नागरिकलाई छिटो सेवा प्रवाहमा यसले सहयोग पुग्नेछ भन्ने हामीले आशा राखेका छौं ओलीले भनेका छन् सरकारले विपद संकटग्रस्त क्षेत्र घोषित एकात्तर स्थानीय तहमा राहत पुनर्स्थापना र पुनर्निर्माणका लागि त्रिचालिस करोड़ रूपियाँ पठाउने निर्णय गरेको छ सा। शुक्रबार साँझ बसेको मन्त्री परिषदको बैठकले विपद संकटग्रस्त स्थानीय तहलाई ता तत्काल पचास लाखदेखि एक करोड़ रूपियाँसम्म अनुदान पठाउन रकम निकासाको निर्णय गरेको हो शुक्रबार अपरान्न बसेको विपद न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले असोज एघार र बाह्र गतेको भारी वर्षा बाढ़ी पहिरो र डुबानबाट क्षतिग्रस्त भएका मध्ये सबैभन्दा धेरै प्रभावित नौ स्थानीय तह एक एक करोड बढी प्रभावित बाह्र स्थानीय तहलाई प्रति स्थानीय तह पचहत्तर लाख रुपियाँ र विपद प्रभावित पचास स्थानीय तहलाई पचास लाख रुपियाँका दरले अनुदान उपलब्ध गराउने निर्णय सिफारिस गरेको थियो यस्तै सरकारले सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी नियुक्ति गर्नका लागि सिफारिस समिति गठन गरेको छ पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको नेतृत्वमा समिति गठन गरेको हो मन्त्री परिषद बैठकले यसअघि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले गठन गरेको मिश्र नेतृत्व को सिफारिस समितिलाई नै आयोगका पदाधिकारी सिफारिस गर्ने जिम्मेवारी दिएको हो सिफारिस समितिको सदस्यमा राष्ट्रिय मानवाधिकार आयोगको सदस्य वा आयोगले तोकेको सदस्य एकजना सर्वोच्च अदालतका पूर्व न्यायाधीश जगदीश शर्मा पौडेल डाक्टर अर्जुन कुमार कार्की स्टेला तामाङ र वरिष्ठ अधिवक्ता बहादुर खाती सदस्य रहेका छन् मिथिलाको पहिरनलाई जगेर्ना गर्नुका साथै प्रचार प्रसार गर्ने उद्देश्यले युवाहरूले धोती कुर्ता र सारी जुलुस निकालेका छन् पछिल्लो समय युवाहरूमा मिथिलाको मुख्य पोसाकका रूपमा रहेको धोती कुर्ताप्रति बढ्दै गइरहेको वितृष्णा कम गर्ने उद्देश्यले युवाहरूले जनकपुरधाममा धोती कुर्ता तथा सारी जुलुस निकालेका हुन् धोती कुर्ता तथा सारी लगाएका सयभन्दा बढी युवा युवतीले जनकपुरधामको प्रसिद्ध जानकी मन्दिरमा पुगेर मन्दिरको परिक्रमा गरेका हुन् मिथिलाको आफ्नो वस्त्र तथा मिथिला संस्कृति हामी युवाहरूले नै जोगाउनुपर्छ भन्ने उद्देश्यले आफूहरूले जुलुस लेको जुलुसमा सहभागी सुमित जलानले बताए उनले यसलाई अभियानकै रूपमा आफूले अगाडि बढाएको बताए यता धोती कुर्ता तथा सवारी जुलुस अभियानको अगुवाई गरेका मोहन महतो कोइरीले आफूले यो अभियान विगत सात वर्षदेखि चलाउँदै आइरहेको र यो अभियान यसपटक प्रत्येक छठ घाटमा लैजाने अभियान रहेको बताए उनले आउन लागेको मिथिलाको पर्व छठको समयमा धोती कुर्ता लगाएरै छठको घाटमा पुग्न अपील गरे युवतीहरूमा सारीप्रति आकर्षण रहे पनि सारी लगाउने तरिकामा आधुनिकताले छोइरहेको प्रति जुलुसमा सहभागी विनिता महतोले दुःख व्यक्त गरिन् उनले युवतीहरूलाई पुर्खाले जसरी सारी लगाउन आग्रह समेत गरेकी छन् विराटनगर सात स्थित माछापुस्रे बचत तथा ऋण सहकारी संस्थाका सञ्चालकहरूले बचतकर्ताको सात करोड चौरासी लाख रुपियाँ हिनामिना गरेको अभियोगमा जिल्ला अदालत मोरङमा मुद्दा दर्ता भएको छ सहकारीका अध्यक्ष अमलेश सहित सहकारीका पदाधिकारी सञ्चालक समितिदेखि ऋण उपसमितिका संयोजकदेखि सदस्यहरू गरी एक्काइसजना र अठासीजना ऋणी गरी कुल एक सय नौजनालाई प्रतिवादी बनाएर मुद्दा दायर भएको हो मोरङ प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय मार्फत उनीहरू विरुद्ध सहकारी ठगी विरुद्ध मुद्दा दायर गरेको हो गत भदौमा एक ै तीनजना सहकारी पीड़ितहरूले अध्यक्ष कर्ण सहित सञ्चालकहरू विरूद्ध सहकारी ठगीमा उजुरी दिएका थिए प्रहरीले अध्यक्ष कर्णलाई पक्राउ गरिसकेको छ सञ्चालक समितिका उपाध्यक्ष सनातन कुमार मण्डल लेखा समितिका सदस्य तथा हालको सञ्चालक समिति सचिव उत्तम ढुङ्गेल कोषाध्यक्ष सोमी भगत सञ्चालक समिति सदस्य सञ्जय भनेने प्रभाकर थापा तीर्थ प्रसाद यादव श्यामराज कोइराला लेखा समिति संयोजक तथा बजार प्रतिनिधि गोपाल प्रसाद ढकाल लेखा समिति सदस्य सञ्जय कुमार कर्ण निर्मला चौधरी ऋण उपसमिति सदस्य पंकज कुमार वर्मा उपाध्यक्ष ष्य गोकुल थापाको सदस्य तथा दुई हजार त्रिहत्तर पुष सोह्रगतिको कार्य समिति सचिव रहेका अमित कार्की विजय कुमार कर्ण इन्द्रेश कुमार कर्ण को कोषाध्यक्ष राधादेवी लिम्बु ऋण उपसमिति सदस्य दिलीप कुमार शाह कार्य समिति उपाध्यक्ष विनोद महत सदस्य सूर्य कुमार शाह लेखा समिति सदस्य भीमप्रसाद सिंह र ऋण उपसमिति सदस्य राजु गुप्ता भने फरार छन् सहकारी ठगी मुद्दामा जिल्ला सरकारी वकिलको कार्यालयले एक सय बीस जनालाई प्रतिवादी बनाएको थियो प्रतिवादी बनाएका मध्ये जनाको तीन पुस्ते नखुलेपछि प्रारम्भिक चरणमा एक सय नौजनालाई मात्रै प्रतिवादी बनाएर अदालतमा अभियोग दर्ता भएको हो एघारजनाको हकमा तीन पुस्ते खोलेपछि कानून बमोजिम प्रतिवादी बनाएर कारवाहीको प्रक्रिया अगाडि बढ्ने जिल्ला सरकारी वकिलको कार्यालय मोरङका जिल्ला न्यायाधिवक्ता सुभाष कुमार भट्टराईले जानकारी दिएका छन् नवलपरासी बर्दघार सुस्तापूर्व नवलपुरको कावस्वतीमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ भने अठाइसजना घाइते भएका छन् जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी जेसी शाहका अनुसार कावस्वती एक बालुवा डाँडास्थित भित्री सडक खण्डमा बुलिङटारबाट कावस्वतीतर्फ आइरहेको जीप दुर्घटना भएको हो अनकन्टार पहाड़मा दुर्घटना भएको तथा भर्खरै उद्धार सकिएको छ घाइतेलाई नवलपुर अस्पताल र मध्यबिन्दु जिल्ला अस्पताल पुर्याइएको छ क्षमताभन्दा बढी यात्रु बोकेकाले दुर्घटना भएको प्रहरीको अनुमान छ मृतक तथा घाइतेको विवरण प्राप्त भएको छैन हाल देशभर पश्चिमी वायुको प्रभाव रहनुका साथै स्थानीय वायुको पनि केही प्रभाव रहेको छ जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी बागमती गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका केही भूभागमा आंशिकदेखि साधारणतया बदली रह र बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा छ महाशाखाका अनुसार समाचार तयार हुँदासम्म कोशी र बागमती प्रदेशको एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ विभागका अनुसार आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रह बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया छ देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ आज राती कोशी मधेस बागमती गण्डकी र लुम्बिनी प्रदेश लगायत पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ कोशी मधेस बागमती गण्डकी र लुम्बिनी लगायत पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ गोर्खाको चुमनौबुरी गाउँपालिकामा तीस हजार भोटमा फलेका करोडौं मूल्य बराबरको स्याउ कुहिरी अवस्थामा पुगेको भन्दै जनप्रतिनिधि र व्यवसायीले सरकारसँग बजारसम्म स्याउ ल्याइदिन माग गरेका छन् उत्पादन महाअभियान नेपालका अध्यक्ष रमेश पण्डितले सड़क अभावले गाउँमै अलपत्र परेको स्याउलाई अनुदानमा बजारसम्म ल्याउने व्यवस्था गरिदिन सरकारसँग माग गरे उनले भने कृषि र पर्यटनको थाहा सम्भावना रहेको गोर्खाको चुमनौबुरी गाउँपालिकामा करोडौंको स्याउ बाटो नहुँदा बजारसम्म ल्याउन नसकेर कुहिनी अवस्थामा पुगेको छ सरकारले ती स्याउलाई बजारसम्म ल्याउने व्यवस्था गरिदिनुपर्छ गत महाअष्टमीको दिनमा महाअभियानले हेलिकप्टरबाट चार सय पचास किलो स्याउ काठमाडौँ ल्याउँदा प्रति केजी छ सय छैसठी पर्न गएको भन्दै सरकारले ती स्याउ नल्याए किसानको करोडौँको स्याउ कुहिने बताए चुमनोब्री गाउँपालिकाका अध्यक्ष निमा लामाले भौगोलिक दृष्टिकोणले विकट रहेको हिमाल पारेको गाउँ चुमनोब्रीमा स्याउका तीस हजार बिरुवाको खेती रहेकोमा यातायातको सुविधा नहुँदा करोडौँको स्याउ बिग्रिने अवस्थामा पुगेको बताए उनले त्यहाँको स्याउलाई मनास्लो स्याउ नामाकरण गरेको बताए उनले कृषि र पर्यटनलाई जोड्ने गरी छिटो सडकको पहुँच पुर्याए स्याउ कोदो मकैको लोकल रक्सी र वाइन उत्पादन गरी ब्रान्ड बनाउन सकिने धारणा राखे बाह्र हजार पाँच सय स्याउको बोट लगाएका पर्यटन व्यवसायी लाक्पा ढुड्डु लामाले आफूले स्याउको बिरुवा रोप्दा तीन वर्षसम्म गाउँमा सडक पुग्ला भन्ने सोचेर खेती सुरु गरे पनि सडक नपुग्दा नोक्सानी बिहोर्नु परेको बताए उनले भने गत वर्षभन्दा यस वर्ष दोब्बर स्याउको उत्पादन बढेको छ एउटा बोटमा कम्तीमा पैँतालिसवटा स्याउ हल छ मेरोमा मात्रै पाँच लाख दाना छ केही स्याउको दाना सुकुटी वाइन लगायत बनाएर बिक्री गराउन करिब तीन लाखभन्दा बढी स्याउ कुहिनी अवस्थामा पुगेको छ अरू किसानको पनि अवस्था उस्तै छ गोर्खाकै धारसे गाउँपालिकाकी उपाध्यक्ष सुनिला गुरुङले आफ्नो पालिकामा आलु किबी ड्रागन फ्रुटको प्रशस्त खेती रहे पनि बजार नपाएको बताइन् उनले भनिन् किबी र ड्रागन फ्रुटको उत्पादन राम्रो छ तर सडक नपुग्दा बजार नपाएको अवस्था छ भुटोलमा दुई महिनामै कर्णाली प्रदेशका जुम्ला सहित विभिन्न जिल्लामा उत्पादन भएको स्याउ मध्ये करिब पाँच लाख केजी पाँच सय टन स्याउ बिक्री भएको छ कर्णालीको जुम्ला कालीकोट डोल्पा मुगु हुम्ला लगायत जिल्लामा उत्पादन भएको अर्ग्यानिक स्याउ भदौदेखि असोजसम्म सुर्खेत हुँदै भुटोलभित्र भित्रने गर्छ दुई महिनाकै अवधिमा पाँच लाख केजी स्याउ बिक्री हुँदा पाँच करोड रुपियाँको कारोबार भएको चौध वर्षदेखि जुम्लाको स्याउ बिक्री गर्दै आएका भुटवालको आशिक फ्रुट सेन्टरका सञ्चालक कलाधर पन्थीले बताए भुटवालमा आधा दर्जन व्यवसायीले कर्णालीको स्याउ बेच्ने गरेको पन्थीले बताए कर्णालीको स्याउ गत वर्षभन्दा दोब्बर बढी बिक्री भयो पन्थीले भने आफ्नै देशको उत्पादन मूल्य पनि सस्तो गुणस्तर र स्वाद पनि राम्रो भएकाले उपभोक्ताले स्वदेशी स्याउलाई माया गरेका छन् यो सिजनमा मात्रै पन्थीले पचपन्न लाखको कर्णालीको स्याउ बेचेको बताए स्वदेशी स्याउको उत्पादन र खपत बढ्दै जाँदा भारतीय र चीनबाट आयात हुने स्याउको बिक्री वात्तै घटेको पन्थी बताउँछन् नेपाली उपभोक्तामा पाएसम्म आफ्नै देशको स्याउ खानुपर्छ भन्ने राष्ट्रियताको भावनाको विकास भएको छ यो ज्यादै राम्रो हो पन्थीले भने स्वदेशी स्याउ सहजै उपलब्ध भएपछि भारतीय र चिनिया स्याउको माग र खपत दुवै घटेको छ कर्णालीको स्याउको पहिलो ठूलो बजार सुर्खेत र दोस्रो बुटवल भएको सुर्खेतमा रहेका कर्णालीको स्याउका थोक व्यापारी प्रबल शाहीले बताए कर्णालीमा उत्पादन हुने स्याउलाई बजारको समस्या नभएको तर बजार व्यवस्थापनमा सरकारको चासो र ध्यान नगएको शाहीले गुनासो गरे शाहीको अनुसार जुम्लाको चार हेक्टर क्षेत्र फलमा स्याउ खेती हुँदा अठार हजार मेट्रिक टन स्याउ फलेको अनुमान छ उत्पादन भएको मध्ये आधा हिस्सा कम्तीमा पचपन्न रुपियाँका दरले जिल्ला बाहिर निर्यात हुँदा जुम्लालाई करिब पचास करोड आमदानी भएको उनले बताएका छन् नेपाल राष्ट्र ब्याङ्कले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ राष्ट्र ब्याङ्क अनुसार अमेरिकी डलर एकको खरिदार एक सय चौतिस रुपियाँ एक्काइस पैसा र बिक्री दर एक सय चौतिस रुपियाँ एकासी पैसा कायम भएको छ युरोपियन युरो एकको खरिदार एक पैँतालिस रुपियाँ चौन्न पैसा र बिक्री दर एक सय छयालिस रुपियाँ उन्नाइस पैसा युके पाउन्ड स्टलिङ एकको खिदार एक सय पचहत्तर रुपियाँ सात पैसा बिक्री दर एक सय पचहत्तर रुपियाँ पचासी पैसा स्विस फ्रेङ्क एकको खरिदर एक सय चौन्न रुपियाँ सन्तानब्बे पैसा बिक्री दर एक सय पचपन्न रुपियाँ छैसठी पैसा कायम गरिएको छ अस्ट्रेलियन डलर एकको खरिद नब्बे रुपियाँ पाँच पैसा बिक्री दर नब्बे रुपियाँ छयालिस स पैसा क्यानेडियन डलर एकको खरिदर सन्तानब्बे रुपियाँ एकतिस पैसा बिक्री दर सन्तानब्बे रुपियाँ पचहत्तर पैसा सिङ्गापुर डलर एकको खरिदर एक सय दुई रुपियाँ सत्ताइस पैसा बिक्री दर एक सय दुई रुपियाँ पैसा निर्धारण गरिएको छ जापानियन एन, एन दसको खरिदर आठ रुपियाँ पञ्चानब्बे पैसा बिक्री दर आठ रुपियाँ उनासे पैसा चिनिया युआन एकको खरिदर अठार रुपियाँ उनाब्बे पैसा बिक्री दर अठार रुपियाँ अन्ठानब्बे पैसा साउदी अरेबियन रियाल एकको खरिदर पैँतिस रुपियाँ तिहत्तर पैसा बिक्री दर पैँतिस रुपियाँ सन्तानब्बे पैसा कतार रियाल एकको खरिदर छत्तिस रुपियाँ एकासी पैसा र बिक्रीर छ तिस रुपियाँ सन्तानब्बे पैसा कायम भएको छ केन्द्रीय बैङ्कका अनुसार थाई भाट को खरीद दर चार रुपियाँ पाँच पैसा बिक्री दर चार रुपियाँ छ पैसा युएई दिराम खरीद दर छत्तिस रुपियाँ चौन्न पैसा बिक्री दर छत्तिस रुपियाँ सत्तरी पैसा मलेसियन को खरीद दर एकतिस रुपियाँ अठार पैसा बिक्री दर एकतिस रुपियाँ बत्तिस पैसा साउथ कोरियन वान एक खरीद दर नौ रुपियाँ अठहत्तर पैसा बिक्री दर नौ रुपियाँ त्रियासी पैसा स्वीडिश क्रोनर को खरीद दर बाह्र रुपियाँ पचहत्तर पैसा बिक्री दर बाह्र रुपियाँ एकासी पैसा र डेनिस क्रोनर को खरीद दर उन्नाइस रुपियाँ बााउन्न पैसा र बिक्री दर उन्नाइस रुपियाँ सत्तरी पैसा तोकिएको छ राष्ट्र बैंकले हङकङ डलर एकको खरिदर सत्र रुपियाँ सत्ताइस पैसा बिक्री दर सत्र रुपियाँ पैँतिस पैसा कुवेती दिनार एकको खरिदर चार सय सैँतिस रुपियाँ चौरानब्बे पैसा र बिक्री दर चार सय उन्चालिस रुपियाँ उनानब्बे पैसा बहराइन दिनार एकको खरिदर तिन सय पचपन्न रुपियाँ अन्ठानब्बे पैसा बिक्री दर तिन सय सन्ताउन्न रुपियाँ सन्ताउन्न पैसा तथा भारतीय रुपियाँ एक सयको खरिदर एक सय साठी रुपियाँ र बिक्रेदर एक सय साठी रुपियाँ पन्ध्र पैसा तोकेको छ राष्ट्र बैङ्कले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ वाणिज्य बैङ्कले तोक्ने विनिमय दल पनि फरक हुन सक्ने अध्यावधिक विनिमय दर केन्द्रीय बैङ्कको वेबसाइटमा समेत उपलब्ध हुने जनाइएको छ अब अन्तर्राष्ट्रिय खबर संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफले शुक्रबार सुडानमा तीस भन्दा बढी मानिस हैजाको जोखिममा रहेको जनाएको छ युनिसेफले पाँच वर्ष मुनिका छ लाख सहित करिब तीस लाख मानिस हैजाको जोखिममा रहेको सामाजिक सञ्जाल एक्स मार्फत जनाएको हो युनिसेफका अनुसार सुडानमा सन् दुई हजार तेइस अप्रेलमा भएको आन्तरिक द्वन्द्वका का कारण अत्यावश्यक खोपको उपलब्धता पचासी प्रतिशतबाट घटेर करिब पचास प्रतिशतमा झरेको छ द्वन्द्व प्रभावित क्षेत्रका सत्तरी प्रतिशतभन्दा बढी अस्पतालहरू बन्द रहेको तथा अग्रपक्तिमा रहेर स्वास्थ्य सेवा प्रदान गर्ने स्वास्थ्य अधिकारी लाई महिनौदेखि तलब भुक्तानी नगरिएको युनिसेफले जनाएको छ आन्तरिक द्वन्द सुरु भएदेखि हैजा मलेरिया र डेंगू ज्वरो जस्ता महामारी रोगहरू फैलदा सयौंको मृत्यु भएको छ सुडानको स्वास्थ्य मन्त्रालयले अगस्तमा देशमा हैजाको प्रकोप घोषणा गर्दै द्वन्द र अशुद्ध पानीको प्रयोग तथा बिग्रन्दो वातावरणीय अवस्था हैजा फैलावटको कारण भनेको थियो मध्य अक्सराय प्रान्त टर्कियामा शुक्रबार यात्रुवाहक बस पटिँदा सातजनाको मृत्यु हुनका साथै अन्य जना घाइते भएका छन् केही घाइतेको अवस्था गम्भीर छ अधिकारीहरूले अझै ज्यान गुमाउनेहरूको पहिचान गर्न काम भइरहेको बताएका छन् अक्सरे प्रांतीय गवर्नर मेहमेट अली कुम्बुजोग्लुले पर्यटक बस अक्सरे सहरबाट पच्चिस किलोमिटर टाढा पल्टिएको थियो घाइतेहरूलाई नजिकैको अस्पतालमा सारिएको छ भने दुर्घटनाको अनुसन्धान सुरु गरिएको छ मलेसियाको सरकारले कामदारको न्यूनतम तलब बढाएको छ सन् दुई हजार पच्चिसको बजेट भाषणमा सरकारले कामदारको तलब प्रति महिना पन्ध्र सयबाट बढाएर सत्र सय मलेसियन रिङ्गेट पुर्याउने घोषणा गरेको हो प्रधानमन्त्री दातोक सेरी अनुवार इब्राहिमले भन्दा कम कामदार भएका रोजगारदाताहरूको का लागि नयाँ न्यूनतम तलब आगामी एक अगस्त दुई हजार पच्चिसदेखि लागू हुने बताए सरकारले सधैँ जनताको आमदानीको मुद्दालाई प्राथमिकता दिन्छ जनताले जीवनलाई अझ सहज बनाउन पर्याप्त तलब र पारिश्रमिक पाउँदा मात्र आर्थिक पुनर्संरचना सफल भएको मानिन्छ उनले भनेका छन् सरकारले न्यूनतम तलब पन्ध्र सयबाट सत्र सय मलेसियन रिङ्गेट प्रति महिना बढाउने निर्णय गरेको छ जुन एक फेब्रुअरी दुई हजार पच्चिसदेखि लागू हुनेछ नयाँ तलब कार्यान्वयन हुनु अघि त्यहाँको मानव संसाधन मन्त्रालयले सबै क्षेत्रका लागि तलब निर्देशिका तयार गरी प्रकाशित गर्नेछ त्यसैले नयाँ तलब कार्यान्वयनमा केही ढिला हुने भएको हो हु। मलेसियामा उन्नाइस मार्च दुई हजार बाइस यता न्यूनतम तलब पन्ध्र सय रिङ्गेट थियो तर उद्योग र उत्पादन प्राविधिकको सुरुवाती तलब भने यसअघि नै करिब तेइस सय रिङ्गेट रहेको छ अन्तमा खेल खबर साफ उमन्स च्याम्पियनसिपको इतिहासमै नेपाल पहिलो पटक भुटानसँग जित निकाल्न असफल हुँदा बराबरीबाट प्रतियोगिता सुरुवात गरेको छ सा। साफ उमन्स च्याम्पियनसिप दुई हजार चौबिस अन्तर्गत दशरथ रङ्गशालामा शुक्रबार भएको खेलमा नेपालले भुटानसँग गोलरहित बराबरी खेल्दै अङ्क बाँडेको हो गोल भएन ठूलो कुरा त्यही हो हु। गोल हुनुपर्ने भएन खेलपछि नेपालका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले सुरुमै पोस्ट म्याच कन्फरेन्समा भने समूह बीमा रहेको नेपालको प्रतिद्वन्दी भुटान तुलनात्मक रूपमा कमजोर भए पनि पछिल्लो समय राम्रो गरिरहेको थियो यद्यपि नेपालले भुटान लाई सहजै हराउने अनुमान थियो तर खेलको नतिजा भने त्यस्तो आउन सकेन हुन त प्रतियोगिता अघि नै प्रशिक्षक तामाङले भुटानले सुधार गरिरहेको र हल्का रूपमा नलिने बताइसकेका थिए तर उनी पनि खेल जित्नेमा भन्ने आशावादी थिए मैदानमा खेलाडीको प्रदर्शनले भने नेपाललाई जिताउन सकेन दुर्भाग्य थियो गोल भएन तर विश्व फुटबल नै यस्तै हो भुटानले राम्रो तयारी गरेर आएको छ भनेर मैले पहिले पनि भनेको थिएँ एक अङ्क पायौँ ठिकै छ मिडफिल्ड राम्रोसँग नचल्नु र फरवर्डका खेलाड़ीहरू गोल गर्न हतारिनु गोल गर्न नहुनुको कारण रहेको तामाङले बताए मिडफिल्ड फिल्डमा ध्यान दिनुपर्ने त्यो भएन खेलाडीहरू सुरुमै गोल गर्न हतारिए मिडफिल्डले मुख्य खेल कन्ट्रोल गर्नुपर्ने त्यो नभएपछि फरवार्ड पनि कन्ट्रोल भएन उनले भने पहिलो खेल भएकोले नेपाली खेलाडीहरू बीच सुरुमै तालमेलको कमी प्रष्टै देखिएको थियो सायद सावित्रा बिना प्रशिक्षकले नयाँ रणनीति प्रयोग गर्न खोजेका थिए तर मैदानमा भने त्यसले खासै काम गरेन यस्तै नेपाली टिमका दुई प्रमुख खेलाडी हिरा कुमारी भुजेल र शाही खेल दौरान घाइते हुँदै मैदान छान्न बाध्य भए उनीहरूको सोटको अवस्था हेर्दा साफ च्याम्पियनसिपका बाँकी खेलहरू नै गुमाउने सम्भावना रहेको प्रशिक्षक तामाङले बताएका छन् र नेपाली राष्ट्रिय महिला भलिबल टिमकी आउटसाइड हिटर उषा भण्डारीलाई भाटभटिनी भटिनी सुपर मार्केट एन्ड डिपार्टमेन्टल स्टोरले साथ दिने भएको छ राष्ट्रिय टिमकी मुख्य खेलाडीको रूपमा रहेकी उषालाई भाटभटिनीले भटिनीले एक वर्षको लागि प्रायोजन गर्ने भएको हो यस बापत भाटभटिनीले उषालाई प्रोत्साहन स्वरूप दस लाख रुपियाँ दिने भएको छ करियोकै उच्च लयमा रहेकी उषालाई नेपाली भलिबलमा गरेको योगदान र स्तर वृद्धिमा साथ दिनका लागि प्रोत्साहन स्वरूप दस लाख दिएको भाटभटिनीले जनाएको छ प्रोत्साहन रकमको लागि एक वर्ष सम्झौता गरिएको छ चौध वर्षमै नेपाली राष्ट्रिय टिममा डेब्यू गरेकी उषा स वर्षमै नेपाली टिमको मुख्य खेलाडी बनिसकेका छन् उनी नेपाल पुलिस क्लबबाट घरेलु भलिबल खेल्ने गर्छन् उषा सम्मिलित नेपाली टोली दुई महिना अघि काठमाडौँमा काभा उमर्स भलिबल नेसन्स लिगमा उपविजेता बनेको थियो हवस् त दर्शक महानुभाव आजका मुख्य समाचार अहिलेलाई यति नै हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला देशभित्रबाट हेर्दै दे हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन हे देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान पाँच बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ फलफलको न्युज अपडेटको लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस् नमस्कार